सो गाइज तपाईले पनि आफ्नो यस्तो फोटोलाई कसरी एडोब फायरफ्लाई को मद्दतले यस्तो बनाउन सक्नुहुन्छ। सो गाइज वेलकम टु आवर नेपगप टेक माइन्ड युट्युब च्यानल। र आजको यस भिडियोमा मैले यो ट्युटोरियललाई ल्यापटपद्वारा देखाउन गइरहेको छु। यदि तपाईसँग मोबाइल छ भने सिम्पली आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरमा गई साइडमा रहेको थ्री डटमा क्लिक गरी डेस्कटप मोडमा क्लिक गर्नुहोस् र एडोब फायरफ्लाई टाइप गरी सर्च अप्सनमा क्लिक गरिदिनुहोस्। सो गाइज यहाँभन्दा अगाडि बढ्नुभन्दा पहिले तपाई मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सो लेट्स स्टार्ट। सो गाइस सबभन्दा पहिला आउनु पर्ने चाहिँ एडोब फायरफ्लाईको वेबसाइटमा र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस छ र यहाँनिर तपाईँले एक्सप्लोर फायरफ्लाई बेटा भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँको अर्को यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँनिर भनेको छ जेनेरेट एआई एडोब भनेको छ। यसलाई चाहिँ स्किप गर्नु होला र यहाँनिर देख्न सक्नुहुन्छ जेनेरेटिभ फिल भनेको छ। यसमा चाहिँ यो अप्सनलाई चाहिँ तपाईँले जेनेरेट गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले स्किप पनि गर्न सक्नुहुन्छ। जस्तो मैले स्किप गरेँ। त्यसपछि यहाँनिर तपाईँले तलतिर देख्न सक्नुहुन्छ यस्तो खालको प्रम्प्टहरू युज गरेर आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ पनि र यहाँनिर आफ्नो फोटोलाई पहिला अपलोड गर्नुहोस् र जस्तो मैले यहाँनिर मेरो फोटोलाई अपलोड गर्दैछु। सो क्यान सी देख्न सक्नुहुन्छ मेरो फोटो एकदमै ब्याक क्रप भएर खिचिएको छ र मेरो टिकटक अथवाहरूको सर्ट भिडियो हेर्नु होला। जस्तै मैले अहिले यसलाई चाहिँ चस्मा लगाउन गइरहेको छु मेरो फोटोमा। मैले होइन घुम्न जाँदाखेरि चस्मा तलिन पाइएन तर मैले यहाँ चस्मा लगाउँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर सबभन्दा तपाईँले देख्न सक्नुहुन्छ सुरुमा चाहिँ यता साइडमा रहेको इन्सर्टमा गएर तपाईँले चाहिँ आफ्नो फोटोलाई यसरी एडिट गर्न सक्नुहुन्छ। सो देख्नुहुन्छ फरक खालको लुक्सहरू तपाईँले दिन सक्नुहुन्छ। कुन खालको चस्मा लगाउनु अझै फेरि पनि यो चस्माहरू भएन भने मोर अप्सनमा क्लिक गरेर तपाईँले ल्याउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ फाइनल्ली चस्मा लगाउने तरिका चाहिँ यही नै हो फोटोमा होइन। जस्ट मैले अप्सनहरू हेर्दैछु कुन राम्रो हुन्छ भनेर। सो तपाईँहरूले पनि यसरी आफ्नो फोटोमा चस्मा लगायत अन्य केही कुराहरू एड गर्न सक्नुहुन्छ। जस्ट मैले अहिले चाहिँ यसलाई राख्न चाहिनँ र यहाँनिर देख्न सक्नुहुन्छ यो टुलले चाहिँ तपाईँले आफ्नो ह्यान्ड भन्छ यसलाई स्पेस गरेर तपाईँ चाहिँ फोटोलाई तलमाथि सार्न सक्नुहुन्छ होइन। सो यहाँनिर म फोटोसपमा जाँदैछु चाहिँ कि मैले यो फोटोलाई अझै एडिट गरेर एडोब फायरफ्लाईको मद्दतले अझ राम्रो बनाउन सकूँ भन्ने तरिकाले अहिले चाहिँ म फोटोसपमा जाँदैछु। यो तपाईँसँग मोबाइल छ भने पिक्सेल ल्याब अथवा पिक्सआर्टद्वारा एडिट गर्न सक्नुहुन्छ। जस्ट मैले फोटो लगेँ मेरो यही फोटो र देख्न सक्नुहुन्छ यो फोटो चाहिँ बाइक क्रप भएर खिचिएको छ। क्रप होइन यता बाइकको पछाडि भाग पनि आएको छैन, टायर पनि आएको छैन, अगाडिको टायर पनि आएको छैन। यसलाई चाहिँ मैले अब कन्ट्रोल एन गरेर न्यू फोल्डर लिएर यहाँनिर चाहिँ फोटोलाई न्यू फाइलमा सार्छु। यो फोटोलाई मैले यहाँ सारेँ र यसलाई अब सानो बनाउँछु यहाँदेखि र अब यत्तिकैमा मैले सेभ गर्छु र यता साइडको भाग कन्ट्रोल एस अथवा सेभ गएर फाइलमा गएर सेभ गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जेपिजीमा सेभ गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर गोविन्द जरुटा भनेर नाम राख्छु फोटोको। सो फाइनली मेरो फोटो चाहिँ सेभ भइसकेको छ। अब चाहिँ मैले जानुपर्ने हुन्छ फेरि एडोब फायरफ्लाईमा र यहाँनिर यसमा ब्याक गएर यसको फोटोलाई डाउनलोड गरौँ। चाहिँ र यहाँनिर मैले अब त्यो फोटोलाई अपलोड गर्न गइरहेको छु गाइज। सो त्यो फोटो चाहिँ डेस्कटपमा छ र यो रहेको छ। यता देख्न सक्नुहुन्छ गोविन्द जरुटा भनेर मेरो फोटो छ र फोटोलाई मैले क्लिक गर्छु ओपन गरेँ अनि देख्न सक्नुहुन्छ यो फोटोको साइडको भाग चाहिँ अहिले ब्ल्याङ्क छ, खाली रहेको छ। यो ब्ल्याङ्क भागलाई चाहिँ म अहिले इन्सर्टमा गएर यहाँनिर एड भन्ने अप्सनलाई क्लिक गरेर यहाँनिर चाहिँ सिलेक्ट गर्छु। जुन भागमा तपाईँले फोटोको क्रोप छ त्यसमा टायर अगाडि थप्न सक्नुहुन्छ भने त्यस भागलाई सिलेक्ट गर्नु होला। जस्तै यो फोटो क्रोप भएर आधा आएको छ भने यो फोटोको पछाडि भाग देख्नुहुन्छ यहाँ सब्ट्र्याक्टदेखि इरेज गर्न सक्नुहुन्छ र एडदेखि एड गर्न सक्नुहुन्छ। एड गरेको कुरा चाहिँ इरेज हुन्छ र एड गर्दाखेरि सब्ट्र्याक्टले चाहिँ तपाईँको रिमुभ गर्छ। जस्तै इन्सर्टमा गएर एड गर्दाखेरि मैले यस्तो भयो र सब्ट्र्याक्ट गर्दाखेरि त्यो इरेज गरेको सिलेक्ट गरेको भागलाई रिमुभ गर्न सकिन्छ। र इन्सर्टमा गएर अब मैले यसलाई चाहिँ जेनेरेट गरिदिन्छु। यतिकैमा आफ्नो फोटोको साइडमा चाहिएको भागलाई सिलेक्ट गरेर इन्सर्ट गर्न सक्छु। फाइनली देख्न सक्नुहुन्छ गाइस यहाँनिर मेरो फोटो चाहिँ बब्बाल लुक्स आइसकेको छ। अघि कस्तो थियो अहिले यस्तो छ।
र अझै पनि थुप्रै अप्सनहरू छ यहाँनिर चाहिँ तपाईलाई कुन फोटो मन पर्छ त्यही अनुसार छान्न सक्नुहुन्छ तलतिर देख्न सक्नुहुन्छ र देख्नुहुन्छ फोटोको लुक्स फोटो क्रोप थियो भने साइडमा सेम उस्तै फिल गरिदिएको छ देख्न सक्नुहुन्छ बाहिरको सिनेरी बादल र अब मैले फोटोलाई हाम्रो टाउको मात्र सेलेक्ट गरेर चाहिँ हेलमेट एडिट गर्न गइरहेको छु है त अब तल सर्च बक्समा लेख्नु पर्ने हुन्छ मैले सब्ट्र्याक्ट गरेर एडिट गर्दैछु इरेज गर्दैछु यसरी नै तपाईले गर्न सक्नुहुन्छ है त सो एड गरेर यहाँनिर चाहिँ हल्का एडिट गर्छु त्यसपछि मैले यहाँ तल सर्च बक्समा लेख्छु प्रम्प्टमा चाहिँ हेलमेट भनेर मोटरसाइकल हेलमेट भनेर सर्च गर्छु सो गाइज तपाईहरुले यहाँनिर हेलमेट चाहिँ एड गर्ने तरिका चाहिँ यो भयो र अब मैले एड गर्न गएछु यो साइडमा चाहिँ हेलिकप्टर है त इन्सर्टमा जान्छु यसलाई चाहिँ इरेज गर्छु यो भागलाई एडमा गएर यो भागलाई इरेज गर्छु जस्ट सिलेक्ट बनाउँ हैन सिलेक्ट गरेँ अनि यहाँ तलतिर लेखिदिन्छु हेलिकप्टर भनेर सो हेलिकप्टर अनि त्यसपछि जेनेरेट गरिदिन्छु मैले सो फाइनली देख्न सक्नुहुन्छ कति राम्रो हेलिकप्टरको लुक्स दिएको छ यहाँनिर र अझै अरू खालको लुक्स चाहियो भने यहाँनिर मोर गर्न सक्नुहुन्छ तपाईहरुले बब्बाल लुक्स छ त्यसपछि यसलाई चाहिँ कीप गरेर कीप अप्सनमा क्लिक गरी सेभ माथि रहेको डाउनलोड अप्सन पनि गर्न राख्न सक्नुहुन्छ अहिले चाहिँ मैले क्यान्सल गरिदिएँ यहाँनिर चाहिँ अब यहाँनिर सर्च गर्छु प्यारासुट भनेर जेनेरेट गरिदिन्छु सो यहाँनिर जेनेरेटिङ सो फाइनली देख्न सक्नुहुन्छ प्यारासुटहरू टन्नै छ प्याराग्लाइडिङ क्यान्सल पनि गर्न सक्छ त्यति राम्रो छैन हैन अब म एउटा अरु अन्य कुरा देखाउन गइरहेको छु यहाँनिर अब चाहिँ फोटोको देख्न सक्नुहुन्छ सबै फाइनली हैन तपाईले बुझ्नुभयो होला यो भिडियोमा के खालको कन्टेन्ट हो भन्ने कुरा हैन त्यसपछि चाहिँ अब फोटोलाई मैले चाहिँ अरु केही कुरा नि गर्न सक्छु तर अहिले चाहिँ मैले यतिकै डाउनलोड गरेँ तपाईले जस्ट यो एडोब फायरफ्लाई चलाउन सक्नुहुन्छ भने यसरी नै र मैले फोटो डाउनलोड गरिसकेको छु फाइनली सो यहाँनिर चाहिँ के ब्लक्स सेभ भएको फोटो देख्न सक्नुहुन्छ यहाँनिर तल साइडमा वाटरमार्क पनि आउँछ एडोब फायरफ्लाईको तर तपाईहरुले अन्य कुनै फोटो एडिटिङ एप्लिकेसनद्वारा चाहिँ एडिट गरेर क्रोप गर्न सक्नुहुन्छ त्यो ग्लोबल हटाउन सक्नुहुन्छ यहाँनिर भनेको छ यी तीनटै अप्सनद्वारा तपाईले फोटो एडिट गर्नुपर्ने हुन्छ यहाँनिर चाहिँ सो अझै पनि तपाईलाई केही मनमा लागेको कुरा छ भने कमेन्ट बक्समा अथवा मलाई इन्स्टामा सोध्न सक्नुहुन्छ आजको भिडियो यति नै थियो यदि भिडियोमा तपाई नयाँ हुनुहुन्थ्यो अथवा भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला सो थ्यांक्स फर वाचिङ गाइस सी यू नेक्स्ट भिडियो लेट्स